हेलो साथीहरु, के छ हाल खबर? साथीहरु, आज म तपाईलाई यस्तो सिक्रेट सेटिङ बताउने छु कि यदि तपाईसँग दुईटा फेसबुक अकाउन्ट छ भने तपाईले दुईटैलाई एउटै फोनमा कसरी युज गर्ने त्यसको विषयमा म तपाईलाई पूरा जानकारी दिने छु। अर्को चाहिँ तपाईलाई तपाईको फोनमा दुईटा सिम कार्ड सपोर्ट गर्छ भने त्यो दुईटै सिम कार्डलाई WhatsApp मा अलग-अलग WhatsApp मा कसरी चलाउने त्यो यो भिडियोमा बताउने छु। यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ मसँग दुईटा फेसबुक एप्लिकेसन छ, WhatsApp को पनि दुईटा एप्लिकेसन छ। यो माथिको चाहिँ ओरिजिनल हो यो फेसबुक, यो तलको चाहिँ डुप्लिकेट। यो WhatsApp पनि माथिको चाहिँ ओरिजिनल हो, ठीक मुनिको चाहिँ डुप्लिकेट हो। यो चाहिँ हामीले कुनै एप्लिकेसनलाई डाउनलोड गर्नु पर्दैन। यो चाहिँ हामीले हाम्रो फोनमा रहेको एउटा सेटिङलाई युज गरेर यसको डुप्लिकेट बनाउन सकिन्छ। यो सेटिङ चाहिँ फोन कम्पनीले नै पहिले नै यो फोनमा सेटिङ गरिराखेको हुन्छ। आउनुहोस् यसलाई अब कसरी यसरी डुप्लिकेट निकालिन्छ त्यसको विषयमा तपाईलाई पूरा जानकारी दिने छु। Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. आउनुहोस् सेटिङतिर म तपाईलाई लैजान्छु। यस्तो खालको डुप्लिकेट कसरी बनाउँछ त। अब सेटिङतिर जाउँ। सेटिङलाई टच गर्नु होला। त्यसपछि तपाई हल्का तल जानु होला। यहाँ तल तपाईले देख्न सक्नुहुन्छ एप्लिकेसन एन्ड परमिसन। यसमा तपाईले क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ एप क्लोनको अप्सनमा जानु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो WhatsApp र Facebook। यो चाहिँ मैले पहिले नै अन गरिराखेको छ। यदि तपाईले यसलाई अन गर्नु भएको छैन भने यसलाई अन गर्नुहोस्, अटोमेटिक तपाईको फोनमा डुप्लिकेट बन्नेछ। अब म तपाईलाई ब्याक लैजान्छु। ब्याक गइसकेपछि यहाँ तपाईले अघि नै देखाइसकेको छ यो एप्लिकेसन हैन। यसरी तपाईको फोनमा यो यस्तो खालको इन्टरफेस देखिनेछ। तपाईको त्यो सेटिङलाई अन गर्ने बित्तिकै यसरी डुप्लिकेट बन्नेछ। तपाईले एकदम इजिली यो सेटिङलाई गर्न सक्नुहुन्छ। हस् त साथीहरु, आजलाई यति नै बताउने थियो। सधैं खुसी रहने गर्नुस्, ठीक छ साथीहरु। भिडियोलाई मन पर्यो भने लाइक गर्नुस्, शेयर गर्नुस्। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस्। हस् त अर्को भिडियोमा भेटौँला।